ऐसा दिखा दे 387 बाय सी यहाँ ले सिंपलीफाई को यहाँ सिंपलीफाई लिखे होता सिंपलीफाई को प्रॉब्लम नंबर देखो होता 387 बाय सी प्रॉब्लम नंबर सामरो 387 बाय सी था देखो होता यहाँ a प्लस b बाय 2ab यहाँ देखो होता a प्लस b बाय 2ab अन्य ब्रैकेट में a प्लस b माइनस c था प्लस b प्लस c बाय 2bc अन्य ब्रैकेट में फिर इससे समय b प्लस c माइनस a प्लस c प्लस a बाय 2ca 2ca अनि ब्रैकेट में सँगै छ c प्लस a माइनस b यसरी यो चाहिँ अब कन्फ्युज गर्ने तरिकाले दिएको छ तर हामीले चाहिँ अब यसलाई पनि सोल्भ गरेर आन्सर निकाल्नु पर्ने हुन्छ यहाँ सोलुसनमा हेर यहाँ दिएको छ यसलाई सिम्प्लिफाई गर्नलाई भनेको छ र यहाँ नि सोल्भ गरेर सिम्प्लिफाई गरेर यहाँ हेरौ यहाँ नि छ हाम्रो हेरौ अब a प्लस b बाइ 2ab यहाँ जस्ता जस्तै लेखिएको छ र सँगै ब्रैकेटमा छ हाम्रो a प्लस b माइनस c फेरि अब प्लस b प्लस c बाइ 2bc अनि सँगै ब्रैकेटमा छ हाम्रो b प्लस c माइनस a b प्लस c माइनस a प्लस c प्लस a बाइ 2ca अब सँगै ब्रैकेटमा छ c प्लस a माइनस बी यो जस्ताको तस्तै हेयरमा भनेपछि यो जस्ताको तस्तै क्वेशन जो छ त्यसले जस्ताको तस्तै यहाँ लेखिएको छ अब यसलाई सिम्प्लिफाई गर्नको लागि हामीले के प्लस एड गर्नुपर्छ के सब्ट्र्याक्ट गर्नुपर्छ कसरी एड सब्ट्र्याक्ट गर्यो भने हाम्रो यो क्यालकुलेसन सजिलो हुन्छ र छिटो हुन्छ यहाँ इक्वल टुमा छ यहाँ हेरौँ अब यो दुइटालाई हामी ब्रैकेटमा थपेर दुवैलाई मल्टिप्लाई गरेर राखौँ र सँगै के गर्ने यहाँनिर अब पुरैमा चाहिँ अब 2abc थप्नको लागि हामीले तलमाथि c ले मल्टिप्लाई गर्नुपर्छ यहाँ ab मात्रै छ त्यही भएर हामीले तलमा c थप्यो 2abc भयो र माथिमा पनि c थप्नुपर्छ यसरी चाहिँ अब c ले मल्टिप्लाई गर्यो र ab जो छँदैछ र a प्लस b माइनस c जो छँदैछ अब यो सबै मल्टिप्लाई भयो र तलमा 2abc हुन गयो त्यस्तै अब अर्कोमा यहाँनिर b प्लस c यहाँ राखेको छ b प्लस c माइनस a यो पनि राखेको छ र यहाँनिर a थपिएको छ भन्नाले तल पनि जो b र c मात्रै थियो अब हुन गयो abc मात्रै तलमा b र c थियो अब यहाँ a थपेपछि यहाँ पनि a थप्नुपर्छ र a थपेपछि हाम्रो हुन गयो abc भन्नाले 2abc प्लस अब यसमा अब हेर्नु c प्लस a यहाँ छ अनि c प्लस a माइनस b यो पनि यहाँ छ यहाँनिर छैन भन्नाले अब बी थपिएको छ त्यही भएर हामीले तलमा पनि बी थप्नुपर्छ यसरी तलमा बी थप माथि बी थप्ने र तलमा पनि बी थप्ने तलमाथि दुइटै बी थपेपछि हुन्छ हाम्रो तल माथिमा अब माथिमा बी थपेपछि हुन्छ बी इन्टु सी प्लस ए इन्टु सी प्लस ए माइनस बी अनि तलमा हुन जान्छ 2abc तलमा हुन गयो एबिसी यसरी चाहिँ अब हेरौँ भन्ने हुन्छ त्यसमा यहाँ पनि 2abc यहाँ पनि 2abc यहाँ पनि 2abc सबैमा 2abc 2abc छ त्यही भएर हामी अब अलिकति सजिलो गर्नको लागि यसलाई सबैलाई कमन लिएर कमन लिएपछि इज इक्वल टुको बाहिरमा हुन्छ 1/2abc हुन्छ अब हाम्रो हुन्छ यसलाई कमन लियो तलको कमन लियो भने अब हामीले माथिमा वान लेख्नै पर्छ 1/2abc हामी कमन लिएर बाहिर राख अनि अब ब्रैकेटमा हुन्छ हाम्रो अब ब्रैकेटमा हुन्छ यो दुइटालाई पहिला मल्टिप्लाई गर त्यस्तै यो दुइटालाई मल्टिप्लाई गर त्यस्तै यो दुइटालाई फेरि मल्टिप्लाई गर अनि यहाँनिर लेखेको छ एउटा ब्रैकेटमा सी चाहिँ अहिले हामी बाहिरमा राखेको छौँ र यो दुइटालाई मल्टिप्लाई गरेर हाम्रो आएको छ ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर माइनस सिए माइनस बिसी यो दुइटाको मल्टिप्लाई गरेर चाहिँ यस्तो हुन गयो त्यस्तै अब यो दुइटाको मल्टिप्लाई गरेर आएको छ यहाँनिर ए चाहिँ हाम्रो बाहिरमा छँदैछ बाहिरमा ए छँदैछ अनि यहाँनिर मल्टिप्लाईमा हुन्छ बी स्क्वायर प्लस 2bc प्लस सी स्क्वायर माइनस एबी माइनस सिए र अब यो थर्ड एक्सप्रेसनको लागि यहाँ फेरि अब यो दुइटाको मल्टिप्लाई गर्ने र सँगै बीले पनि मल्टिप्लाई गर्ने पछिबाट यहाँ बी बाहिर राखेको छ र ब्रैकेटमा राखेको छौँ हामी सी स्क्वायर प्लस 2ca प्लस ए स्क्वायर माइनस बिसी माइनस एबी यसरी चाहिँ हामीले यसको पनि गऱ्यो यसको पनि गऱ्यो यसको पनि गऱ्यो अब हामीले यहाँनिर सीले मल्टिप्लाई गर्न बाँकी छ यहाँ एले मल्टिप्लाई गर्न बाँकी छ र यहाँ बीले मल्टिप्लाई गर्न बाँकी छ फेरि इजिकल टुमा हाम्रो यो जस्ताको जस्तै हुन्छ 1/2abc अब 1/2abc हामी जस्ताको जस्तै लेख्ने अब बाँकी ब्रैकेटमा जो काम बाँकी थियो योभन्दा यो स्टेपमा यो स्टेपदेखि हामीले यो स्टेप ल्यायो र यो स्टेपदेखि अब यो स्टेप ल्याउनको लागि हामीले जुन काम बाँकी हुन्छ
त्यो काम हामी गर्ने अब हाम्रो काम बाकी थियो सीले मल्टिप्लाई गर्ने काम अब सीले मल्टिप्लाई गर्ने काम बाकी थियो भने अब हामी यहाँ नि सीले मल्टिप्लाई गर्ने यो सबैमा सीले मल्टिप्लाई गरेपछि हुन्छ हाम्रो यहाँ सी ए स्क्वायर हुन्छ यहाँ 2abc हुन जान्छ यहाँ नि र b स्क्वायर माइनस c र यहाँ नि र c स्क्वायर माइनस a र फेरि माइनस b c स्क्वायर फेरि यहाँ नि a ले मल्टिप्लाई गर्यो भने हुन्छ ab स्क्वायर प्लस 2a यसको ठाउँमा 2abc र यहाँ नि र c स्क्वायर a माइनस a स्क्वायर b माइनस c a स्क्वायर यसरी चाहिँ यो पनि अब भयो र सँगै छ हाम्रो अब b ले मल्टिप्लाई अब यसलाई b ले मल्टिप्लाई गर्यो भने हुन्छ b c स्क्वायर अब यसको ठाउँमा हुन्छ 2abc यहाँ a स्क्वायर b र यहाँ b स्क्वायर c यसको ठाउँमा हाम्रो हुन्छ ab स्क्वायर यसरी चाहिँ हामीले यो मल्टिप्लाई गर्ने काम पुरा गरिसक्यौँ अब सबैको मल्टिप्लाई गरिसक्यौँ अब चाहिँ यसमा हामीले ध्यान दिएर हेर्ने कि अब कटने जति खालको हुन्छ क्यान्सल हुने खालको हुन्छ त्यो हुन्छ सबैलाई क्यान्सल गर्ने र बाँकी जो हुन्छ जो क्यान्सल हुँदैन त्यसलाई हामी यहाँनिर ल्याउने जस्तै वान इज इक्वल टु वा वान बाई टू एबिसी यो हाम्रो हुन्छ नि अब सँगै हुन्छ यहाँनिर अब हेरौँ अब जे जति भयो भने अब यहाँनिर सबै मिलायो भने अब यसरी मिलायो भने अब सबै के हुन्छ अब धेरै जसो क्यान्सल हुन जान्छ धेरै जसो क्यान्सल हुन जान्छ सबभन्दा पहिले यहाँ हेरौँ 2abc 2abc र 2abc यो चाहिँ क्यान्सल हुँदैन 2abc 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 सबैमा प्लस छ त्यही भएर यो चाहिँ क्यान्सल हुँदैन र यहाँनिर हामीले लेखिहाल्नुपर्छ अब 2 + 2 + 2 6 हुन्छ 6abc यहाँ आयो 1/2abc इन्टु 6abc अब बाँकी हेऱ्यो भने सबै क्यान्सल हुन जान्छ जस्तै कि अब ca स्क्वायर अब यो माइनससँग ca स्क्वायर यहाँ छ यो क्यान्सल भयो त्यस्तै b स्क्वायर c योसँग क्यान्सल हुन्छ त्यस्तै c स्क्वायर a अब यहाँनिर छ सी स्क्वायर ए प्लस माइनस क्यान्सल हुन गयो त्यस्तै बिसी स्क्वायर अब यहाँनिर छ अब बिसी स्क्वायर अनि छ अब यहाँनिर बी र यहाँ छ बिसी स्क्वायर यसरी चाहिँ क्यान्सल गऱ्यो भने सबै एकअर्कासँग क्यान्सल हुन जान्छ र क्यान्सल सबै क्यान्सल हुन जान्छ तर यो 2abc क्यान्सल हुँदैन त्यही भएर हामी इजिकल टु मैले यहाँ लेखेको छ 1/2abc इन्टु 6abc 2abc यहाँ 6abc हुन जान्छ 2 + 2 + 2 यो चाहिँ 6 हुन जान्छ अब 1/2abc इन्टु 6abc यसरी गऱ्यो भने भन्छ abc क्यान्सल हुन जान्छ र अब 2 ले 6मा अब डिभाइड गऱ्यो भने हुन्छ हाम्रो 3, 3 × 2 = 6 यसरी यसको एन्सर हाम्रो 3 निकालिसक्यौँ यसरी सबै अब प्लस माइनस हुँदा हुँदै क्यान्सल हुन गयो र लास्टमा हाम्रो एन्सर आउँछ 3 यसरी नै हामी यो सिम्प्लिफाईको प्रब्लम नम्बर 387 सी सजिलै सल्भ गरेर निकालिसकेको छ र सल्भ गरेर निकालिसकेपछि हामीले एन्सर निकालेको छौँ 3 यसरी चाहिँ जतिसुकै कन्फ्युज गरेर गाह्रो तरिकाले दिए पनि हामीले चाहिँ अब आफ्नो बुद्धि लगाएर यहाँ क्यालकुलेट गरेको छ र क्यालकुलेट गरेर अब मल्टिप्लाई गरेर एड सब्ट्र्याक्ट गरेर सबैलाई क्यान्सल हुन गयो र क्यान्सल हुन क्यान्सल भइसकेपछि लास्टमा नम्बर छ हाम्रो 388/a यहाँ सिम्प्लिफाईमा दिएको छ 1/a² - 5a + 6 यसमा चाहिँ केही ब्रेकेट छैन जेनरल रूपमा दिएको छ 1/a² - 5a + 6 छ फेरि -2/a² - 4a + 3 छ 2/a² - 4a + 3 छ फेरि -1/a² - 3a + 2 यसमा केही मिलेको छैन र हामीले यसलाई सिम्प्लिफाई गर्नलाई भनेको छ यो सिम्प्लिफाई गर्नको लागि हामीले के कसरी गर्यो भने यो सजिलै हामी क्यालकुलेट गर्न सक्छौँ यसलाई अब गर्नको लागि यहाँनिर दिएको छ हेयर सोल्युसनमा अब हेरौँ यहाँनिर सबभन्दा पहिले अब यसलाई चाहिँ हामीले फ्याक्टर गर्नुपर्छ यसरी यहाँ फ्याक्टर गरेको छ र हामीले निकालेको छ यसलाई फ्याक्टर गरेपछि यसलाई फ्याक्टर गर्ने त्यस्तै यसलाई फ्याक्टर गरेर यहाँ राखेको छ र यसलाई फ्याक्टर गरेर यहाँ राखेको छ अब a² - 5a + 6 यहाँको छ अब
a square minus 5a plus 6a एला हामी फ्याक्टर गरेपछि हुन्छ is equal to a square minus 3a minus 2a plus 6 र a minus a comma a हुन्छ common र a minus 3 minus 2 common हुन्छ अनि a minus 3 a minus 3 र a minus 2 यसरी एला फ्याक्टर गरेर हामीले निकालेको छ a minus 3 र a minus 2 त्यस्तै अब एला फ्याक्टर गर्ने हामी एला फ्याक्टर गर्ने a square minus 4a plus 3 अब एला फ्याक्टराइजेसन गरेपछि हुन्छ अब is equal to a square minus 3a minus a plus 3 हामीले फ्याक्टरको रुल्स रेगुलेसन थाहा छ हामीले तीनटाले चार्ट बनाउनु पर्छ भनेर अनि कॉमन लिने अनि कॉमन लिएपछि फ्याक्टर हुन्छ is equal to a कॉमन लियो र a minus 3 यहाँ minus 1 कॉमन लिने अनि a minus 3 हुन्छ a minus 3 र a minus 1 चाहिँ अर्को फ्याक्टर आयो त्यस्तै यहाँ अब सेकेंड को फैक्टर हमें निकाले सके को छो यहाँ दुटा निकाले सके को छो a square minus 4a plus 3 को फैक्टर हमें निकाले सके छो a minus 3 a minus 1 र फिर अब इसको फैक्टर निकालने इसको फैक्टर छ a square minus 3a plus 2 a square minus 3a plus 2 छ यसलाई अब फैक्टराइजेसन गरेपछि फैक्टर गरेपछि हुन्छ हाम्रो a square minus a minus 2a plus 2 यसरी चाहिँ तीनवटालाई हामीले चारवटा बनायो र चारवटाबाट हामी कॉमन लिएर निकाल्नु पर्छ अब कॉमन भनेपछि यसमा इज इक्वल टु a कॉमन लिने र a - 1 यहाँ - 2 कॉमन लिने अनि a - 1 इज इक्वल टु a - 1 a - 2 हुन्छ a - 1 a - 2 हुन जान्छ र यसरी चाहिँ अब हामीले यसको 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 तीनटाको फ्याक्टर हामीले निकालिसक्यो यसको फ्याक्टर चाहिँ हाम्रो a - 3 a - 2 यसको फ्याक्टर चाहिँ हाम्रो a - 3 a minus 1 र अब यसको फ्याक्टर चाहिँ हाम्रो अब a minus 1 a minus 2 अब हामीले फ्याक्टर निकालिसकेपछि अनि अब हामी सिम्प्लिफाई गर्ने र सिम्प्लिफाई गर्नको लागि अब सजिलो हुने हुन्छ अब यस्तो थियो 1 by a square minus 5a plus 6 थियो पहिले अब हियरमा 1 by यसको फ्याक्टर लेख्ने अब यो नलेख्ने यसको फ्याक्टर लेख्ने 1 by a minus 3 a minus 2 यहाँ देखि हामी फ्याक्टरमा निकालेको छ a minus 3 a minus 2 त्यस्तै यहाँ पनि हामीले 1 by a minus 3 a minus 2 लेख्ने त्यस्तै अब 2 by यसको फ्याक्टर लेख्ने 2 by a minus 3 a minus 1 अब यहाँ देखि a minus 3 a minus 1 यहाँ देखियो अब सँगै छ minus 1 by अब यसको फ्याक्टर लेख्ने हामी a minus 1 a minus 2 जो हामी यहाँ नि a minus 1 a minus 2 यसको फ्याक्टर निकालेको छ अब यहाँ नि हामी लेख्ने अब यो फ्याक्टर लेख्ने काम निकाल भइसकेपछि अब हामीले क्याल्कुलेट गर्ने सजिलो तरिकाले हामी क्याल्कुलेट गर्न सक्छ अब हेरौं यहाँ नि क्याल्कुलेसनमा इज इक्वल टु अब यहाँ नि हामीले सबभन्दा पहिला एलसीएम लिने एउटा लाइन तान्ने यो लाइन यसरी तान्ने ल अब लाइन तानिसकेपछि हामी अब एलसीएम लिने एलसीएम हुन्छ हाम्रो a minus 3 a minus 2 a minus 1 अब यसरी चाहिँ हामी तीनवटा एलसीएम हुन्छ अब तीनवटा एलसीएम हुन्छ भने हामीले अब पहिले पनि गरेको अब यहाँ जुन छुटेको छ त्यो चाहिँ यो माथिको सँग मल्टिप्लाई गर्ने यहाँ नि अब a minus 3 a minus 2 छ अनि a minus 1 छैन त्यही भएर a minus 1 यहाँ राखेको छ यस्तै माइनस 2 सँग मल्टिप्लाई हुन्छ अब a माइनस 3 छ a माइनस 1 छ अनि a माइनस 2 छैन a माइनस 2 छैन त्यही भएर यो माइनस 2 लाई a माइनस 2 सँग मल्टिप्लाई गर्ने अनि यहाँ नि हुन्छ अब फेरि अब a माइनस 1 छ a माइनस 2 छ अनि a माइनस 3 छैन त्यही भएर यो माइनस 1 लाई a माइनस 3 सँग मल्टिप्लाई गर्ने अब यो यति गरिसकेपछि फेरि नेक्स्ट स्टेपमा इज इक्वल टु अब a माइनस 1 जस्तो त्यस्तै हुन्छ र अब यो माइनस 2 ले यो दुईटामा मल्टिप्लाई गर्ने अनि हुन्छ माइनस 2a अनि प्लस 4a यो माइनस प्लस हुन जान्छ प्लस 4 अनि फेरि यसमा हुन्छ माइनस a अनि यो माइनस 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 प्लस हुन्छ प्लस 3 हुन्छ यसरी अब सबै अब ब्रैकेटदेखि बाहिर निकालिसकेपछि अब ब्रैकेटदेखि सबै बाहिर निकालिसकेपछि अब इज इक्वल टुमा अब सबै प्लस माइनस गर्ने अब क्यान्सल हुने क्यान्सल गर्नुपर्छ र बाँकी चाहिँ यहाँ तल लेख्नुपर्छ अब लाइन तान्ने
अनि एलसीएम त सबैमा लेख्नु पर्छ हामीले इज इक्वल टु तलमा सबै तपाईले एलसीएम लेखिहाल्ने ए माइनस थ्री ए माइनस टू र ए माइनस वान यसरी डायमिटर तिनटै एलसीएममा तिनटै रहिरहन्छ तिनटै एलसीएममा लेखिसकेपछि अब हुन्छ हाम्रो यहाँनिर अब ए र ए क्यान्सल हुन जान्छ त्यही भएर बाँकी हुन्छ हाम्रो माइनस टू ए र यहाँनिर हुन्छ अब फोर प्लस थ्री सेभेन माइनस वान सिक्स माइनस टू ए प्लस सिक्स हुन्छ चाहिँ हामीले क्यान्सल हुँदैन यो बाँकी हुन्छ यहाँनिर अब यसमा हेरौँ माइनस टू चाहिँ कमन लिने इजिकल टुमा माइनस टू कमन लिने अनि यतातिर हुन जान्छ ब्रैकेटमा ए माइनस थ्री अब तलमा हाम्रो हुन्छ एलसिएम तलमा एलसिएम छ हाम्रो ए माइनस थ्री ए माइनस टू ए माइनस वान यसरी चाहिँ हामीले यो सबै क्यान्सल हुने जति क्यान्सल गर्यो र क्यान्सल नहुने यहाँ लेख्यो र यसकोबाट पनि माइनस टू कमन लिएर ए माइनस थ्री सेपरेट गर्यो अब यसरी चाहिँ अब एलसिएम पनि हाम्रो तलमा लेख्ने तलमा हाम्रो एलसिएम छ ए माइनस थ्री ए माइनस टू ए माइनस वान अब यसरी हुन्छ ए माइनस थ्री ए माइनस थ्री हामी क्यान्सल गर्न सकिन्छ यहाँ मल्टिप्लाईको फर्ममा छ क्यान्सल गर्न सकिन्छ र क्यान्सल गरिसकेपछि अब हाम्रो हुन्छ इजिकल टुमा माइनस टू बाई ए माइनस टू ए माइनस वान र इजिकल टुमा अब यो अब माइनस हटाउनको लागि हामीले गर्नुपर्छ माइनस हटायो भने यो हुन्छ अब ए माइनस वानलाई वान माइनस ए गर्नुपर्छ कुनै एउटालाई चाहिँ बदलिने कुनै एउटालाई बदलिने अनि हुन्छ इजिकल टुमा टू बाई ए माइनस वान माइनस ए र ए माइनस टू यसरी अब यहाँ यसलाई पनि एन्सर भन्दा हुन्छ र यसलाई पनि एन्सर भन्दा हुन्छ दुबईले कुनैलाई पनि एन्सर भन्दा चाहिँ गल्ती हुँदैन कुनै दुइटैमध्ये कुनै पनि एन्सर हुनसक्छ त्यही भएर यहाँनिर माइनस क्यान्सल गर्यो भने यहाँनिर उठाउनुपर्छ वान माइनस ए सिम्प्लिफाईको अर्को प्रब्लम छ यहाँनिर 387 बाई ए यहाँ प्रब्लम नम्बर छ हाम्रो 387 बाई ए यो सिम्प्लिफाईको प्रब्लम यो सिम्प्लिफाईको प्रब्लम हो यसमा चाहिँ हाम्रो दिएको छ अलिकति सिम्पल तरिका दिएको छ यहाँ हेरौँ यहाँ दिएको छ वान बाई एक्स माइनस थ्री एउटा ब्रैकेटमा अर्को ब्रैकेटमा फेरि एक्स प्लस टू वान बाई एक्स माइनस थ्री र एक्स माइनस एक्स प्लस टू फेरि प्लस थ्री बाई एक्स प्लस टू एउटा ब्रैकेटमा अनि फोर माइनस एक्स अर्को ब्रैकेटमा प्लस टू बाई एक्स माइनस थ्री र एक्स माइनस फोर यो सेपरेट गरी ब्रैकेटमा दिएको छ यसरी यो हाम्रो सिम्प्लिफाईको प्रब्लम हो र यो सिम्प्लिफाईको प्रब्लम हो सिम्प्लिफाईको प्रब्लम भन्नाले हामीले यो सबैलाई एड गरेर सबैलाई एडिसन गरेर जसरी हुन्छ यसलाई सानोभन्दा सानो रूपमा निकाल्नुपर्ने हुन्छ यसलाई जति हुन्छ सक्दो जति सानो निकाल्नुपर्ने हुन्छ यही हो सिम्प्लिफाईको भन्नाले सिम्प्लिफाई भन्नाले यसलाई सानो रूपमा देखाउनु पर्ने हुन्छ यसलाई क्यालकुलेट गरेर यसलाई एड गरेर यहाँनिर एडिसन हो एडिसन सब्ट्र्याक्सन अरू सबै थोक गरेर चाहिँ हामीले यसलाई सानो रूपमा देखाउनु पर्ने हुन्छ त्यस्तै यहाँनिर दिएको छ अब यसलाई सानो गर्नको लागि हामीले के गर्नुपर्ने हुन्छ र कसरी हुन्छ सानो अब यहाँ हेरौँ यहाँ दिएको छ क्वेसन दिएको छ दिएको छ हेयर हेयर सोल्युसनमा सोल्युसनमा हेयर दिएको छ यो हामीले अब वान बाई एक्स माइनस थ्री एक्स प्लस टू प्लस थ्री बाई एक्स प्लस टू फोर माइनस एक्स प्लस टू बाई एक्स माइनस थ्री एक्स माइनस फोर यहाँनिर दिएको छ कि अब एक्स माइनस थ्री हाम्रो मिलेको छ त्यस्तै एक्स प्लस टू मिलेको छ र यहाँनिर के दिएको छ फोर माइनस एक्स र एक्स माइनस फोर यहाँनिर उल्टा दिएको छ हाम्रो यहाँनिर हाम्रो उल्टा दिएको छ यो उल्टा दिएको छ त्यही भएर हामीले के गर्नुपर्ने हुन्छ एउटालाई योलाई चाहिँ उल्टाउनको लागि यहाँनिर उल्टायो भने हामीले यहाँनिर साइन चेन्ज गर्नुपर्ने हुन्छ प्लस छ भने माइनस गर्नुपर्छ र माइनस छ भने प्लस गर्नुपर्ने हुन्छ अनि मात्रै हामीले क्यालकुलेट गर्नलाई सजिलो हुन्छ र हामी सजिलै क्यालकुलेट गर्न सक्छ जस्तै यहाँनिर के दिएको छ यहाँनिर अर्को स्टेपमा छ हाम्रो इजिकल टुमा इजिकल टु वान बाई एक्स माइनस थ्री छ यहाँ जस्ता जस्तै वान बाई एक्स माइनस थ्री छ र फेरि एक्स प्लस टू अनि यहाँनिर प्लस थियो प्लसलाई हामी चेन्ज गरेर माइनस राखेको छौँ र माइनस राखेपछि अब हुन्छ हाम्रो थ्री अब एक्स प्लस टू जस्ताको जस्तै हुन्छ तर अब यो फोर माइनस एक्स थियो यसलाई उल्टा गरेर हामीले एक्स माइनस फोर राख्यौँ प्लस टू बाई एक्स माइनस थ्री एक्स माइनस फोर अब बाँकी चाहिँ यसमा जस्ताको जस्तै हामी राखेको छौँ त्यस्तै अब इजिकल टुमा फेरि अब हामीले यहाँनिर हेरौँ अब यसको यसको यसको
तीनटैको सबैको एलसीएम लिने सबैको एलसीएम लिएपछि अनि मात्रै हामीले पाँचैको एडिसन गर्न मिल्छ अब तीनटैको एडिसन गर्नको लागि हेरौँ यहाँनिर के हुन्छ हाम्रो तीनटैको एडिसन गर्न हामीले एलसीएम लिनको लागि हाम्रो तिनटैको एलसीएम हुन्छ एक्स प्लस टू एक्स माइनस थ्री र एक्स माइनस फोर यहाँदेखि अब यसरी चाहिँ यो तिनटैको एलसीएम हुन गयो यो चाहिँ तिनटैको एलसीएम हुन गयो तिनटैको एलसीएम गरिसकेपछि अनि अब माथिमा ध्यान दिनुपर्ने हुन्छ कि अब के जे छुटेको छ यसमा चाहिँ एक्स माइनस थ्री छ छ एक्स प्लस टू छ छ यहाँनिर एक्स माइनस फोर छैन त्यही भएर यो वानसँग एक्स माइनस फोरको मल्टिप्लाई हुन्छ र राख्नुपर्छ यहाँ एक्स माइनस फोर त्यस्तै यहाँ छ माइनस थ्री राखेको छौँ र यहाँनिर छ एक्स प्लस टू एक्स माइनस फोर एक्स प्लस टू एक्स माइनस फोर यहाँ छँदैछ फरक पर्दैन अनि अब यो थ्रीसँग चाहिँ मल्टिप्लाई गर्नुपर्छ एक्स माइनस थ्रीले एक्स माइनस थ्री यहाँ छैन त्यही भएर यो माइनस थ्रीलाई एक्स माइनस थ्रीसँग मल्टिप्लाई गरेर माथिमा राख्नुपर्छ अब अर्कोमा फेरि प्लस टू यहाँ हाम्रो छँदैछ अनि यहाँनिर छ एक्स माइनस थ्री एक्स माइनस फोर एक्स माइनस थ्री एक्स माइनस फोर छँदैछ र एक्स प्लस टू यहाँ छैन त्यही भएर यो टूलाई एक्स प्लस टूसँग मल्टिप्लाई गरेर राख्नुपर्छ अब यसरी चाहिँ अब एउटा ब्रैकेटमा छ एउटा ब्रैकेटदेखि बाहिर छ र त्यही भएर सबैलाई हामीले चाहिँ ब्रैकेटदेखि बाहिर निकाल्नु पर्ने हुन्छ मल्टिप्लाई छ भने मल्टिप्लाई गर्यो यो थ्रीले यो दुइटालाई मल्टिप्लाई गर्यो ब्रैकेटदेखि बाहिर आउँछ त्यस्तै यो टूले यो दुइटालाई मल्टिप्लाई गर्यो अनि ब्रैकेटदेखि बाहिर आउँछ अब यसरी गरेपछि हुन्छ यसलाई जस्ता उस्तै लेख्ने इज इक्वल टू एक्स माइनस फोर माइनस थ्री एक्स यो दुइटा मल्टिप्लाई भएपछि हुन्छ माइनस थ्री एक्स र यो माइनस थ्री र माइनस थ्री प्लस नाइन हुन जान्छ त्यस्तै माइनस थ्री एक्स प्लस नाइन हुन गयो त्यस्तै अर्कोमा अब टू इन्टु एक्स टू एक्स प्लस टू टू छ फोर यसरी फोर यसरी अब हामी सबैलाई बाहिर ब्रैकेटदेखि बाहिर निकालिसकेको छौँ इज इक्वल टूमा सबैलाई ब्रैकेटदेखि बाहिर निकालिसकेको छौँ अब यो ब्रैकेटदेखि बाहिर निकालिसकेपछि अब हाम्रो तलमा जो एलसिएम छ यो जस्ता जस्तै हामी तल पनि लेख्नुपर्छ एक्स प्लस टू एक्स माइनस थ्री र एक्स माइनस फोर हामीले यो जस्ता जस्तै एलसिएममा लेखेको छौँ अब माथिमा अब क्यालकुलेट हामी गरौँ अब क्यालकुलेट गरेपछि हुन्छ यहाँनिर अब टु एक्स प्लस एक्स थ्री एक्स थ्री एक्स यो थ्री एक्स माइनसमा छ प्लस थ्री एक्स माइनस थ्री एक्स क्यान्सल हुन गयो अब त्यस्तै यहाँनिर हुन्छ प्लस माइनस फोर प्लस फोर यो दुइटा पनि क्यान्सल हुन जान्छ हाम्रो बाँकी हुन्छ मात्रै नाइन यहाँ हुन्छ नाइन नाइन